हुन्छ यहाँ सबैजनालाई जय मसीह। फेरि आजको दिन पनि म पास्टर डेभिड चौलागाई यहाँ जतिजना तपाईँहरू सम्पूर्ण जतिजना यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै हामीलाई लाइभमा फेसबुकद्वारा युट्युबहरूद्वारा तपाईँहरू जतिजना हामीलाई हेरिराख्नु भएको छ, हाम्रो प्रत्येक सेवकाईलाई तपाईँहरूले एकदम प्रार्थना भारी मात्रामा तपाईँले प्रार्थना गरिदिइराख्नु भएको छ। तपाईँहरूको सुझाव तपाईँहरूको शुभेच्छाद्वारा नै यो सेवकाई अझै भनौँ न परमेश्वरको अनुग्रहमा बढेर गइरहेको छ। तपाईँहरू सबैजनालाई यो जीवित मण्डली द क्राई अफ द स्पिरिट मिनिस्ट्री लिभिङ चर्चको यो हाम्रो फ्यामिलीमा र आजको सेवकाईमा फेरि पनि हामी तपाईँहरू सबैजनालाई स्वागत गर्दछौँ। ल हामी एउटा काम गरौँ, हामी एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ। हालेलुया हालेलुया। हाम्रो माझमा एउटै व्यक्ति सधैँ प्रमुख हुनुहुनेछ, एउटै व्यक्ति अतिथि हुनुहुनेछ, जसको नाम के हो? जसको नाम के हो? भनौँ न, कसेर भनौँ न, जसको नाम के हो? यो त अहिले हल एकदम गुन्जेमान हुन्छ यो हल, तपाईँहरूको आवाज अलिकता बढाउनु पर्यो। जसको नाम के हो? येशू, जसलाई हामी आदर गर्दछौँ। हामी हाम्रो सेवकाईमा सबैलाई आदर गर्छौँ, तर पनि यो सेवकाई जुन प्रभुको हामीले सेवकाई गरेको छौँ, हाम्रो सेवकाईको केन्द्रबिन्दु उहाँ नै हुनुहुन्छ, हाम्रो महिमाको केन्द्रबिन्दु उहाँ नै हुनुहुन्छ। हाम्रो जीवनको प्रत्येक कुराको, सम्बन्धको, परिवारको, सम्पूर्ण कुराको, उन्नतिको, सबै कुराको केन्द्रबिन्दु केवल येशू हुनुहुन्छ, किनभने येशूद्वारा नै हामीले सबै कुरा प्राप्त गरेको छौँ। त्यसै कारणले गर्दाखेरि हामी एकदमै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन फेरि पनि हामी अलिकता ढिलो आयौँ लाइभमा, तर केही छैन, किनभने आजको दिन हामी विशेष एउटा कार्यक्रमको लागि गइरहेको लागि नै हामीलाई अलिकता समय लाग्यो। मलाई आशा छ तपाईँहरू सबैजनाले यो कुरालाई सहज तरिकाले नै तपाईँले बुझिदिनु हुनेछ। विशेष गरी तपाईँले हामीलाई आज एउटा छुट्टै माहौलमा अथवा छुट्टै एउटा डेकोरेसनमा पछाडि तपाईँले हामीलाई भेटाइराख्नु भएको छ। यसको मतलब तपाईँको सोच र विचारमा पसिसक्यो कि आजको दिन छुट्टै छ, एउटा भनौँ न स्पेसल एउटा प्रोग्राम छ। साँच्चै नै आजको दिन चाहिँ हिजोको दिन हाम्रो मण्डलीको भाइ करण लामा र हाम्रो छिरिङको चाहिँ उनीहरूको दुईजनाको हिजोको दिन विवाह भयो र हामी सबैजना यहाँबाट मण्डलीबाट गयौँ, परिवार आफन्त छरछिमेकी हामी सबैजना गएर त्यो विवाह अति आशिषमय तरिकाले हामीले विवाह सम्पन्न भइसकेको छ। हिजोको दिन नै विवाह सम्पन्न भइसकेको छ। हामी पनि धेरै आशिषमय भयौँ त्यो विवाहबाट। र आजको दिन चाहिँ उहाँहरूलाई यो मण्डलीमा उहाँहरू हामी हेटोडाबाट दुलही लिएर आएको लागि चाहिँ आजको दिन यो मण्डलीको छोराले लिएर आउनुभएको लागि आजको दिन यो मण्डलीमा परिवारमा उहाँहरूलाई स्वागत गर्ने काम, दुलहीलाई एउटा स्वागत गर्ने काम यो मण्डलीमा र सँगसँगै उहाँहरूको एउटा रिसेप्सन प्रोग्राम पनि भइदिएको लागि हामी अलिकता अहिले छुट्टै एउटा माहौलमा हामी छौँ। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु, आज जतिजना तपाईँहरू हामीलाई लाइभमा हेरिराख्नु भएको छ, अन्तसम्म तपाईँहरू हामीसँग जोडिराख्नुहोस्। मलाई एउटा कुरा थाहा छ कि परमेश्वरले तपाईँहरूलाई आजको दिनबाट पनि आशिषमय तुल्याउनु हुनेछ। आमेन आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। महिमित परमेश्वर पिता, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जो पवित्र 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 हुनुहुन्छ, आजको यो समय पनि प्रभु हामी तपाईँको महिमा गर्दछौँ। आजको यो समय पनि प्रभु हामी तपाईँलाई उचाल्दछौँ, किनभने यो सम्पूर्णताको केन्द्रबिन्दु नै केवल तपाईँ हुनुहुन्छ। बाइबलले भन्छ, रोमी 11:36ले भन्छ, येशूद्वारा, येशूमा र येशूकै महिमाको लागि सबै कुराहरू बनिएको छ। कुनै कुरा यस्तो छैन जुन कुरा उहाँ बिना बनिएको, सबै कुरा उहाँको निम्ति नै र उहाँमा नै बनिएको छ। त्यसै कारणले गर्दा आजको दिन प्रभु, यो दिनले पनि हामी तपाईँको महिमा गर्दछौँ। प्रभु साँच्चै नै हामी अति खुसी छौँ, किनभने तपाईँले हाम्रो भाइ करण र बहिनी छिरिङको जीवनमा एउटा अति राम्रो, असल र पवित्र एउटा वैवाहिक जीवनमा उनीहरूलाई बाँधिदिनु भएको छ। र अब उनीहरूको जीवनको त्यो सम्पूर्ण आशिषमा हामी पनि मण्डली आशिषमय प्रभु हामीले महसुस गरिरहेको छौँ। हामी धेरै धन्यवाद दिन्छौँ। हिजोको दिन अति राम्रोसँगले विवाह सुसम्पन्न भयो
प्रभु त्यो विवाहबाट तपाईले ठुलो योजना राख्नु भएको छ। अब हो त्यही योजनामा हामी मण्डली पनि रमाउँदै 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 हामी पनि अगाडि बढ्ने छौँ। र प्रभु म प्रार्थना गर्दछु आज देश विदेशहरूबाट जतिजना पनि हाम्रो साथी मित्रहरू विभिन्न विभिन्न मण्डलीहरूबाट हामीलाई लाइभ सधैँ हेरिराख्नुहुन्छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। समय आइरहेको छ, किनभने तपाईँले वचनमा भन्नुभयो दिन नजिकै छ, तपाईले भन्नुभएको छ। त्यसै कारण होशियार रहनु, सचेत रहनु, जागा रहनु भनिकन तपाईले भन्नुभएको छ। हामी प्रार्थना गर्दछौँ उहाँहरू जुनै राष्ट्रमा, जुनै ठाउँमा, जुनै अवस्थामा भए तापनि, शरीर जतिसुकै कमजोर भए तापनि, शरीरमा विभिन्न प्रकारको स्थितिहरू आए तापनि, तर उहाँहरूको आत्मामा चाहिँ तपाईँ परम प्रभुको आत्माले काम गर्नुहोस् भनी म प्रार्थना गर्दछु। र आजको दिन उहाँहरूलाई तपाईँ परमेश्वरले जुन उद्देश्यको लागि विभिन्न ठाउँहरूमा राख्नु भएको छ, हो त्यो उद्देश्य उहाँहरूको जीवनमा प्रकट हुन सकेको होस्, उहाँहरूको आँखाले देख्न सकेको होस् र परमेश्वरको त्यो शक्ति सामर्थ्य के रहेछ भन्ने कुरोमा उहाँहरू अति निश्चित हुन सकेको हुन् भनी म प्रार्थना गर्दछु। धन्यवाद तपाईँलाई सबै र सम्पूर्ण कुरोको लागि। आजको सम्पूर्ण कुरोको महिमा केवल तपाईँलाई नै। तपाईँ हाम्रो माझमा हिजो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि तपाईँ हाम्रो माझमा सदा रहिरहनुहुनेछ। त्यसै कारणले गर्दाखेरि प्रभु हामी यो सम्पूर्ण कुरोबाट तपाईँलाई नै महिमा दिन्छौँ, पवित्र आत्माद्वारा तपाईँलाई नै उचाल्दछौँ। धन्यवाद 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 तपाईँ नै उचालिनुहोस् सदा सर्वदा ख्रिस्ट येशूको नाउँमा। आमेन। हालेलुया। हामी जोडले भनौँ हालेलुया। मलाई लाग्यो अब हामी अलिकता ढिलाइ नगरिकन हामी आउनुहोस् हामी सबैजना खडा हौँ र हाम्रो परमेश्वरलाई आदर गरौँ, हाम्रो परमेश्वरलाई महिमा गरौँ। सबै कुराले आजको बिहानीले पनि आज तपाईँले जुन सास फेरिराख्नु भएको छ यो परमेश्वरको हो, यो जीवन परमेश्वरको हो, यो संरचना परमेश्वरको हो, यो पृथ्वी परमेश्वरको हो। सबै देखिएका प्रत्येक कुराहरू जससँग हामी व्यवहार गरिरहेका छौँ यो सबै कुरोको मालिक नै हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजना खडा भएर उहाँको महिमा गरौँ, प्रशंसा गरौँ। उहाँले कति राम्रो, असल र कति सुन्दर सबै कुरालाई बनाउनु भएको छ। उहाँको सुन्दरताको बयान, उहाँको सुन्दरताको वर्णन हामी यतिखेर हामी गरौँ। उहाँको कृपालाई याद गरौँ, उहाँको दया कति हाम्रो जीवनमा प्रशस्त उहाँले राखिदिनु भएको छ। त्यो उहाँको प्रेम, जुन प्रेम कहिले टल्दैन, जुन प्रेम कहिले टल्दैन हो, त्यो प्रेम आजको यो समय हामी हामी सबैजना महसुस गर्दै हामी खडा हौँ र प्रार्थना गर्दै हामी सबैजना खडा भएर आराधनामा हामी जाउँ। हालेलुया हालेलुया हालेलुया। परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महिमा प्रशंसाको लागि नै हामी फेरि पनि यो भवनभित्र आएका छौँ। तपाईँको महिमा गर्दछौँ येशू। तपाईँको पवित्र उपस्थितिको लागि धन्यवाद दिन्छौँ येशू। सधैँ तपाईँ हाम्रो वास्ता गर्नुहुने हुनुहुन्छ। आजको बिहानी पनि तपाईँले आफ्नो कृपा, तपाईँको भलाइ, तपाईँको दया र प्रेम हाम्रो जीवनमा कहिले नबदलिने गरी राखिदिनु भयो। थ्याङ्क यू लर्ड एन्ड थ्याङ्क यू जिजस फर योर ब्युटिफुल लभ। तपाईँको सुन्दर प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। ओहो आजको बिहानी तपाईँको प्रेमको प्रभु हामी याद गर्दछौँ, महसुस गर्दछौँ। जुन प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले आफ्नै पुत्रलाई पनि बाँकी नराखी हामीलाई प्रेम गर्नुभयो। थ्याङ्क यू लर्ड। Thank you Lord। धन्यवाद दिनतिर जानुहोस् आजको यो समय, उहाँको प्रेमको लागि धन्यवाद दिनुहोस्। सबै काम असल र राम्रो भयो, धन्यवाद दिनतिर जानुहोस्। नयाँ नौलो काम परमेश्वर हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, धन्यवाद दिनतिर जानुहोस्। थ्याङ्क यू लर्ड। Thank you Abba Father। तपाईँको उपस्थिति र तपाईँको भलाइ अनि तपाईँको करुणा
प्रभु तपाईले एकदमै नयाँ गरी We praise you, Lord. लिएर आउनुभएको निम्ति धन्यवाद। We धन्यवाद worship परमेश्वर, you, Lord. तपाईको हामी तपाईको आराधना गर्दछौँ, धन्यवाद। तपाईको तपाईको रगतको महिमा बलियो सुरक्षा गर्दछौँ। धन्यवाद परमेश्वर पिता। आजको यो दिन आउनुहोस् सबैले भनौँ, मेरो मन प्यासा छ, मेरो मन तृषित छ। One, two, three, go. मेरो मन प्यासा छ, मेरो मन तृषित छ, मेरो मन प्यासा छ, Hallelujah. मेरो मन तृषित छ, तपाईँको खोजी गर्छ यो मनले रात दिन, तपाईँको खोजी गर्छ यो मनले रात दिन, जसरी मेरो दर्दिन्छ पानी बिना, मेरो मन तर्सिन्छ तपाईँ बिना। लिएर जानुहोस्
तपाईँको उपस्थितिहरूमा तपाईँको उपस्थितिमा हालेलुया मेरो जानुहोस्, मेरो जानुहोस्, मेरो जानुहोस्, मेरो जानुहोस् हामी प्रार्थना गरौँ हालेलुया प्रभु हामी तपाईँको प्रशंसा महिमा जय जयकार तपाईँलाई नै गर्दछौँ तपाईँ हाम्रो प्रेम हुनुहुन्छ तपाईँ हाम्रो शक्ति र बल हुनुहुन्छ तपाईँले हाम्रो बुद्धि हाम्रो भविष्य तपाईँले मेरो अस्तित्व त्यसै कारण तपाईँको निम्ति मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ मेरो आत्मा तपाईँलाई खोज्दछ किनभने तपाईँ मेरो अस्तित्व तपाईँले मेरो सबै हो हालेलुया ओ हालेलुया हालेलुया साँच्चै नै प्रभु यो समय संसारमा विभिन्न प्रकारका कुराहरू भइरहेका छन् संसारको विभिन्न झिलिमिलीहरू जसमा मानिसहरू आज मोज मजामा मानिसहरू आफ्नै व्यथामा मानिसहरू आफ्नै दुखाइमा मानिसहरू आफ्नै विभिन्न प्रकारको चिन्ता फिक्रीहरूमा उनीहरू एक प्रकारले अल्झिएर बसेका छन् तर सबै स्थितिहरूमा आजको दिन पनि फेरि हामी तपाईलाई यही नै भन्छौँ म केवल तपाईकै निम्ति धन सम्पत्ति सुन चाँदी हीरा मोतीको लागि होइन तर म केवल तपाईको निम्ति नै तिर्खाउँछु केवल तपाईको लागि नै र तपाईको उपस्थिति सदा खोज्दछु किनभने मलाई थाहा छ मानिसको बलले केही समय उसलाई थेग्न सक्ला तर परम प्रभु तपाईको बलले मानिसलाई जीवन दिन सक्दछ परम प्रभु तपाईको बलले मानिसहरूलाई विजय तुल्याउन सक्दछ प्रत्येक स्थितिहरूबाट बाहिर निकाल्न सक्नेछ त्यसैकारण त आजको दिन मानिसहरू एउटा रोगको अगाडि लाचार भएका छन् मानिसहरू एउटा समस्याको अगाडि लाचार भएका छन् उनीहरूको बुद्धि उनीहरूको बल उनीहरूको उपाय सबै कुरो फेल खाएको छ साँच्चै नै प्रभु हामी तपाईमा रमाउँछौँ किनभने वचनले भन्दछ तपाईको बल नै हाम्रो आनन्द हो तपाईको परम प्रभुको आनन्द नै हाम्रो बल हो जसद्वारा हामी सबै कुरा गर्न सक्दछौँ हालेलुया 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 तपाईको कृपाको हामी बयान गर्छौँ हालेलुया भनौं ए खुदा ए खुदा ए खुदा ए खुदा ए खुदा
मुझे से जालिम मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा। बनाओ मुझे से जालिम को मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। सब कुछ तेरे सब कुछ मेरे नाम करके मुझे माला माल कर दी। तेरे सब कुछ मेरे नाम करके तूने हद कर दी खुदा। ऐ खुदा, ऐ खुदा, हालेलुया ऐ खुदा, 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 आउनु सबैले भनौँ मुझको तुझे सा बना के हद कर दी तूने। सब कुछ मेरे नाम करके हद कर दी तूने। मुझको माला माल बना के हद कर दी तूने। हर सीमा पार करके हद कर हामी दी। सबैले भनौँ मुझको तुझे सा बना के सब कुछ मेरे नाम करके मुझको माला माल बना के हर सीमा पार करके हद कर दी तूने। ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। तूने हद कर दी, तूने हद कर दी, तूने हद कर दी खुदा। हालेलुया तूने हद कर दी, तूने हद कर दी, तूने हद कर दी खुदा। ऐ खुदा, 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 ऐ खुदा। जैसे जालिम मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। मुझे से जालिम को माफ कर दे, तूने हद कर दी खुदा। ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा। तेरे सब कुछ मेरे नाम करके तेरे सब कुछ मेरे नाम करके मुझे माला माल कर दी। तेरे सब कुछ मेरे नाम करके मुझे हद कर दी खुदा। ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा, ऐ खुदा, हालेलुया ऐ खुदा, ऐ खुदा, हालेलुया ऐ खुदा, ऐ खुदा, ऐ खुदा। आउनुस् भनौँ मुझको तुझे सा बना के मुझको तुझे सा बना के हद कर दी तूने। सब कुछ मेरे नाम करके हद कर दी तूने। मुझको माला माल बना के हद कर दी तूने। हर सीमा पार करके हद कर दी सबैले भनौँ मुझको तुझे सा बना के सब कुछ मेरे नाम करके मुझको माला माल बना के हर सीमा पार करके हद कर दी तूने। ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। ये कैसा तेरा प्यार है, तूने हद कर दी ये खुदा। कैसा तेरा प्यार है ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। यो कस्तो तपाईँको प्रेम हो तेरा प्यार है, जसले सबै सीमाहरू पार गर्यो कर दी खुदा। जसले सबै हदहरू पार गर्यो ये कैसा तेरा प्यार है, तूने हद कर दी खुदा। गर्दी भनौँ तूने हद कर दी, तूने हद कर दी, तूने हद कर दी खुदा। येशुवा तूने हद कर दी, तूने हद कर दी, तूने हद कर दी खुदा। हद कर दे तूने
हालेलुया। सबैजनाले मलाई हेर्नुहोस्, आँखा खोल्नुहोस्। हालेलुया। म चाहन्छु आजको दिन हामी यो कार्यक्रममा आएको हौँ। हामी सबैजनालाई निमन्त्रणा दिएर नै हामी आएका हौँ। म चाहन्छु हामी सबैजना यो कार्यक्रमको लागि आएको हौँ भने हामी सबैजना यो हलभित्र नै हामी हौँ। बाहिर यताउति विशेष अहिले तपाईँ यो कार्यक्रम सिद्धिएको पछि घुम्न जान सक्नुहुनेछ, तर अहिले तपाईँ यो कार्यक्रमको लागि आउनुभएको। कमसेकम यो कार्यक्रमको हामी आदर गरौँ, यो उपस्थितिको हामी आदर गरौँ। मैले सधैँ भन्ने गरेको छु, हामी कुनै क्रिस्चियन धर्मको प्रचार गर्नको लागि बसेको होइन, किनभने प्रभु येशू कुनै क्रिस्चियनको प्रभु हुनुहुन्न। एकदम धाक फुकाएर तपाईँहरूसँग जहिले मैले बोल्दाखेरि कुनै डर कुनै त्रास बिना नै म सधैँ तपाईँहरूसँग बोल्ने गरिरहेको छु। आज पनि भारी सोसल मिडियामा हामीलाई मानिसहरूले हेरिरहेका छन्, ठुलादेखि साना सबैले हामीलाई हेरिरहेका हुन्छन्। हामीलाई कसैसँग मतलब छैन, हामीलाई एउटा कुराको मतलब छ, सबैलाई जीवन चाहिएको छ, सबैलाई शान्ति चाहिएको छ, सबैलाई सबै समस्याहरूबाट समाधान चाहिएको छ। अनि बाइबलले भन्छ परमेश्वरले आफ्नो समाधान यो पृथ्वीमा मानिसहरूको निम्ति पठाउनु भएको छ, जुन समाधानको नाउँ अरू कुनै छैन, एउटै नाउँ हो, त्यो हो येशू। तपाईँले बाइबलको प्रकाश प्रेरितको पुस्तक त्यहाँ तपाईँले पढ्न सक्नुहुनेछ। प्रेरितको 4:12 भन्छ स्वर्ग पृथ्वी र मानिसहरूको बिचमा मानिसहरूलाई उनीहरूको रोगबाट, उनीहरूको खाँचो अभाव घटी कमी कमजोरी उनीहरू लडेको त्यो स्थिति र परिस्थितिहरूबाट निकाल्न र उद्धार गर्ने अरू कुनै नाउँ दिएको छैन, केवल एउटै नाउँ दिएको छ, येशू नाउँ दिएको छ। तर मैले अघि भने येशू तपाईँको पनि प्रभु हुनुहुन्छ। येशू यो सारा संसारमा भएको प्रत्येक मानव जातिको प्रभु हुनुहुन्छ। येशू कुनै क्रिस्चियन धर्मको प्रभु हुनुहुन्न, किनभने बाइबलले कहिले पनि धर्मको कुरा गर्दैन, बाइबलले जीवनको कुरा गर्छ। आमेन, हालेलुया। हामी त्यो जीवन सुनाउनु पर्नेछ। हामी धर्मको प्रचार गरेर के गर्ने? संसारमा अनगन्ती धर्महरू छन्। बाटामा तपाईँ निक्लेर जानुहोस्, चोक चोकमा सडक सडकमा विभिन्न प्रकारका पोसाकहरू लगाएका धर्म कर्म गर्नेहरू तपाईँले भेटाउनुहुन्छ। के गर्ने? धर्मको प्रचार गरेर। हामीलाई धर्मले जीवन दिन सक्दैन, धर्मले उद्धार गर्न सक्दैन, धर्मले मोक्ष प्राप्त गर्न सक्दैन, धर्मले निको पार्न सक्दैन, धर्मले हाम्रो समस्याबाट समाधान दिन सक्दैन। त्यसै कारण त परमेश्वरले वचनमा भन्नुभयो, यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई दिनुभयो, ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर सबैले त्यो जीवन पाओस्। आमेन। येशूले भन्नुभयो यूहन्ना 10:10 चोर त यो संसारमा जीवन चोर्नको लागि, मार्नको लागि, नाश पार्नको लागि, अशान्तिले भरिदिनको लागि, रोगले भरिदिनको लागि, समस्याले भरिदिनको लागि आएको छ। तर येशूले भन्नुभयो म आएको छु जीवन दिन, त्यो पनि प्रशस्त मात्राको। आमेन। त्यो जीवनको कुरा गरेको हामीले कुनै क्रिस्चियन धर्मको, कुनै चर्चको, कुनै सम्प्रदायको, कुनै डिनोमिनेसनको हामीले कुरा गरेको होइन, किनभने हामीलाई यो सबै कुरासँग मतलब छैन। त्यही कुरासँग मतलब छ जुन कुरो परमेश्वरले भन्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यही कुरासँग मतलब छ जुन कुरो परमेश्वरले भन्नुहुन्छ, उहाँको वचनले भन्छ। त्यसै कारणले एक दिन प्रभु येशूलाई सबैजनाले छोडेर गए, किनभने प्रभु येशूको प्रचार, प्रभु येशूको शब्द सबैको लागि कठोर थियो। सत्य बोल्नुहुन्थ्यो येशूले, त्यसै कारण सबैलाई गाह्रो भयो। आज मैले पनि तपाईँहरूलाई यहाँ सत्य भनेको छु र यो हलभित्र हुने धेरैजनालाई गाह्रो लागेको होला। उसो भए हाम्रो धर्म, मैले कसैको धर्मको बारेको कुरा गरेको होइन, तर मैले एउटा सत्यता तपाईँलाई बताइदिएको, परमेश्वर कुनै धर्म हुनुहुन्न। परमेश्वरको धर्म परमेश्वर नै हुनुहुन्छ। त्यसै कारण येशूलाई सबैले छोडेर गए, किनभने येशूले कस्तो कडा शब्द बोल्नुहुन्छ भनिकन सबैले छोडे। येशूले आफ्नो चेलाहरूलाई फर्केर पनि भन्नुभयो तिमीहरूलाई पनि छोड्न मन छ भने तिमीहरू पनि जान सक्नेछौ। तर पत्रुसले घुँडा टेकेर भने हे प्रभु, हामी तपाईलाई छोडेर कहाँ जाउँ, किनभने जीवनको वचन तपाईसँग छ। आमेन, हालेलुया।
जीवनको वचन ख्रीष्टसँग छ। हालेलुया। मेरो जीवनमा एक समय म संसारको गीतहरूमा, विभिन्न ठाउँहरूमा, प्रोग्रामहरूमा म नाच्दै हिँड्ने व्यक्ति हुँ। संसारमा म भन्ने हुने एउटा डान्सर हुँ। खुबै नाच्यो, ठाउँ ठाउँमा मानिसहरूले पैसा तिरेर नचाउनको लागि उनीहरूले प्रोग्रामहरूमा बोलाउँथे, म गएर नाचिदिन्थेँ। यति नाच्यो, यति नाच्यो। विभिन्न कुराहरू सोचिएको थियो जीवनमा, अब यो हुनेछु, त्यो हुनेछु, भविष्यमा यस्तो गर्नेछु, धेरै योजना र प्लानहरू हृदयमा थियो। ध्यान दिएर सुन्नुहोस्, यतिकै यहाँ उठेर प्रचार गरेको होइन, यतिकै यो जीवनको बारेमा भनेको होइन, किनभने मैले देखेको छु, म प्रमाणित छु र त्यो कुराको गवाई म जीवित छु। आमेन। तर अचानक एक दिन मलाई रोग लाग्यो। मानिस जाति एउटा समस्यामा आएर नै मानिस चिप्लिन्छ, शक्तिहीन हुन्छ, बुद्धिहीन हुन्छ। जब रोग छैन, जब समस्या छैन, मानिसहरूले परमेश्वरलाई बिर्सिन्छन्, सत्यतालाई उनीहरूले इन्कार गर्छन्, उनीहरूको आफ्नै जीवनको भागदौड र मोज र मस्तीमै उनीहरू लागिरहेका हुन्छन्। तर याद गर्नुहोस्, समय चाहिँ छ। एउटा यस्तो समयमा, यस्तो बिन्दुमा तपाईँ र म आएर खडा हुनुपर्छ, त्यतिखेर हामीले हाम्रो अस्तित्वलाई भेटाउन मुस्किल पर्छ। मैले पनि धेरै कुरा सोचेको थिएँ, तर जब रोग लाग्यो, मेरो कम्मरदेखि तलतिर खुट्टा नचल्ने भयो। ठाउँ ठाउँमा गएर उपचारहरू गर्नेतिर लाग्यौँ, तर कुनै पनि उपचारले भ्याइरहेको थिएन, समाधान गरिरहेको थिएन। यस्तो एउटा स्थितिमा म अब जाँदैछु भन्ने मेरो सोच र विचार, मेरो मनस्थितिमा धेरै गहिरो तरिकाले त्यसले म भित्र पस्यो कि अब म केही समयपछि एकै ठाउँमा दिसा पिसाब एकै ठाउँमा म हुन गइरहेको छु, किनभने कम्मरबाट तल चल्न, खुट्टाहरू चल्न छोडिसकेको थियो। परिवारहरूले उपचारमाथि उपचार, पैसामाथि पैसा। आज तपाईँ र मैले यो बुझ्नु पर्यो, आज मानिस धनको घमण्डले फुलिएर बसेका छन्। सम्पत्तिको जग्गा जमिन, मैले यति तला बिल्डिङ खडा गरेँ, तर आज जब एउटा भाइरस आयो, सबैजना घुँडा टेकिरहेका छन्, सबैजना लाचार भइरहेका छन्। र तपाईँले मैले बुझ्नु पर्यो, यो संसारमा समाधान मात्रै होइन, समस्या पनि छ। चङ्गाई मात्रै होइन, रोग पनि छ। एक दिन तपाईँ र मैले त्यसको सामना गर्नै पर्छ। त्यतिखेर के गर्ने? कुन शक्तिमा, कुन बलमा, कुन आँटमा तपाईँ खडा हुने? त्यसको पछि म अहिलेको शब्दमा भन्ने हो भने एक प्रकारको एउटा डिप्रेसनमा जाने स्थिति भइसकेको थियो। तर अचानक एक दिन बाइबल बोक्नेहरू र येशूलाई प्रचार गर्नेहरू मेरो घरमा आए र उनीहरूले मलाई येशू धर्मको प्रचार होइन, येशूलाई विश्वास गर्यो भने तिम्रो समस्याबाट तिमी छुटकारा पाउनेछौ, मलाई उनीहरूले सुनाए। म निको हुन्छु रे भनेको सुन्दा कस्तो हुन्छ एउटा रोगीलाई? मर्न लागेकोलाई तिमी अब जीवन पाउनेछौ भन्दा कस्तो हुन्छ? किनभने मलाई कुनै धर्म चाहिएको होइन। त्यतिखेर एउटा मर्न लागेको व्यक्तिलाई धर्म दिएर के गर्ने? उसलाई जीवनको खाँचो छ, वास्तविकता त्यो। मैले भने यदि म निको हुन्छु भने को हुनुहुन्छ मलाई निको पार्ने? उहाँले भन्नुभयो, येशू जसले आएर तिम्रो सबै समस्याको समाधान गरिसक्नु भएको छ। मैले कुनै धर्ममा, कुनै कर्ममा, कुनै रीतिरिवाजमा, कुनै सम्प्रदायमा यस्तो खालको शब्द, खालि मानिस अहिले एउटा आस्था मात्रै भिरेर बसेका छन्। के गर्ने त्यो फोस्रो आस्थाले? के गर्ने त्यो फुस्रो भक्तिले? जबकि त्यो भक्तिमा शक्ति नै छैन हामीलाई निको पार्ने, हामीलाई जीवन दिने, हामीलाई खडा गर्ने। त्यहाँबाट मैले भने के गर्नुपर्छ मैले? उहाँले भन्नुभयो, कुनै सम्पत्ति, धन, रुपैयाँ, पैसा चाहिँदैन। तिमीले खाली हृदयबाट विश्वास गर र येशूलाई भन, आज म तपाईँको त्यो उपस्थितिमा म आउँछु र तपाईँ ममा आउनुहोस् र मेरो यो स्थितिबाट छुटकारा गरिदिनुहोस्।
मैले त्यति नै खेर घुँडा टेकेर प्रभुलाई भने, प्रभु मेरो यो जीवन अब तपाईँलाई म दिन्छु। आज 18-19 वर्ष भयो यो खुट्टामा खडा भएर परमेश्वरको नाउँको प्रचार गरेको। आमेन, हालेलुया। आजसम्म पनि त्यो प्रकारको स्थितिहरूले, कुनै रोगले आक्रमण गर्न सकिरहेको छैन, किनभने मसँग येशू हुनुहुन्छ, मसँग त्यो जीवन छ, मसँग त्यो शक्ति छ। यस्तो एउटा शक्ति छ जुन शक्तिले सबै नकारात्मक तत्त्वहरूबाट मलाई छुटकारा दिन सक्छ। मेरो बल होइन, मेरो बलमा होइन, मेरै बुद्धिमा होइन, तर उहाँको बल र उहाँको बुद्धिमा। हालेलुया। त्यसै कारण पनि हामी त्यो उपस्थितिलाई आदर गरौँ। आज तपाईँ कतिजना यहाँ नयाँ हुनुहुन्छ यो हलभित्र? मैले कुनै धर्मको प्रचार गरेको होइन। एक दिन मैले मेरो घरमा पूजा गरिरहेको थियो। ध्यान दिएर सुन्नुहोस् है, यसलाई तपाईँले विरोधमा नलिनुहोस्। पावलले भने जस्तै, पावलले प्रार्थना गरे जस्तै यो मेरो प्रार्थना हो कि हाम्रो हृदयको आँखा खोलियोस् ताकि हामीले सत्य देख्न सकौँ। नत्र त जहिले गएर हामीले एउटा धर्म देख्छौँ, कर्म देख्छौँ, भेदभाव देख्छौँ, त्यसको पछि हामी छुट्टिने र अलग हुनेतिर हामी जान्छौँ। हामी सबै एउटै हौँ र हामीले तपाईँ र मलाई बनाउनु हुने केवल एक नै हुनुहुन्छ, धेरै हुनुहुन्न। पूजा आज भइरहेको थियो। म गएँ पण्डितसँग, त्यहाँ पूजा गर्ने एकजना पुजारीसँग। मैले गएर धेरै कुरा भन्दाखेरि उहाँलाई गाह्रो भयो, डिस्टर्ब भयो। उहाँहरूले मलाई कराउन थाल्नुभयो, हकार्न थाल्नुभयो। तर मैले एउटा कुरा भने, तपाईँहरू आज यो ठाउँमा मेरो घरमा अथवा मेरो बाबुको घरमा तपाईँहरू आएर पूजा गर्नको लागि आउनुभएको छ। मलाई तपाईँले भन्नुहोस्, जब म रोगमा थिएँ किन तपाईँले आएर मलाई भन्नु भएन? किनभने तपाईँ त यत्रो मोटो किताब, धर्मको किताब लिएर तपाईँ हिँड्नुहुन्थ्यो, रात दिन पूजा पाठ गर्नुहुन्थ्यो, मानिसलाई सिकाउनुहुन्थ्यो। तर म रोगी हुँदाखेरि तपाईँ आएर किन यो पुस्तकमा लेखिएको छ है कि तिमी तिम्रो समस्याबाट छुटकारा पाउन सक्छौ, तपाईँले किन भन्नु भएन? मलाई गाह्रो भएको बेलामा आएर तपाईँले किन छुटकाराको बारेमा, किन त्यो समस्याको समाधानको बारेमा भन्न सक्नु भएन? यो सत्य हो। त्यसै कारणले गर्दाखेरि येशूले भन्नुभयो, म नै बाटो, म नै सत्य र म नै जीवन हौ। येशूले भन्नुभयो, त्यो जीवनबाट छिर्ने ढोका म नै हुँ र म बाहेक पिता कहाँ कोही पुग्न सक्दैन। तपाईँको डेस्टिनेसन, तपाईँको लाइफको, तपाईँको जीवनको उद्देश्यमा तपाईँ केवल ख्रीष्टद्वारा नै पुग्न सक्नुहुन्छ। तपाईँहरूभित्र धेरै कला र खुबीहरू छ, प्रतिभाहरू छ। तपाईँ केही गर्न चाहनुहुन्छ तर तपाईँ सकिराख्नु भएको छैन। याद गर्नुहोस्, तपाईँको निम्ति केवल ख्रीष्टद्वारा नै तपाईँले यो पृथ्वीमा सबै कुरा गर्न सक्नुहुन्छ। त्यसै कारण आउनुहोस्, हामी भनौँ, ख्रीष्टमा जिउँछु म, ख्रीष्टमा हिँड्छु म, ख्रीष्ट नै मेरो अस्तित्व हुनुहुन्छ। म ख्रीष्टमा छु। हालेलुया। ख्रीष्टमा छु, ख्रीष्टको हुँ, ख्रीष्टकै लागि हुँ। ख्रीष्टमा छु, ख्रीष्टको हुँ, ख्रीष्टकै लागि हुँ। ख्रीष्टमा छु, ख्रीष्टमा छु, ख्रीष्टको हुँ, ख्रीष्टकै लागि हुँ। ख्रीष्टमा जिउँछु म, ख्रीष्टमा जिउँछु म, ख्रीष्टमा हिँड्छु म, ख्रीष्ट मेरो अस्तित्व हो। ख्रीष्टमा जिउँछु म, ख्रीष्टमा
जीवन छैन क्रिस बिना मेरो जीवन क्रिसमा छैन क्रिसकै हो क्रिस क्रिस ओ क्रिसकै हो क्रिस क्रिस ओ क्रिसकै हो क्रिस बिना मेरो क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन छैन क्रिस बिना मेरो जीवन आउनु सबैले भन्दै जाउँ क्रिस बिना मेरो जीवन छैन तपाईँ बिना मेरो क्रिस जीवन छैन बिना मेरो जीवन तपाईँ बिना मेरो अस्तित्व छैन तपाईँ बिना यो पृथ्वीको अस्तित्व छैन तपाईँ बिना स्वर्गको पनि अस्तित्व छैन तपाईँ सबै कुराको अस्तित्व क्रिस बिना मेरो जीवन छैन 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 क्रिस क्रिस ओ क्रिसकै हो क्रिस क्रिस ओ क्रिसकै हो मेरा सांस चलता है क्योंकि तू है मेरा सांस चलता है क्योंकि तू है मेरा दिल धड़कता है क्योंकि तू है मेरा सांस चलता है क्योंकि तू है मेरा दिल धड़कता है क्योंकि तू है मैं जिंदा हूँ मैं जिंदा हूँ क्योंकि तू है मैं रहूँगा क्योंकि तू है मैं जिंदा हूँ क्योंकि तू है मैं रहूँगा क्योंकि तू है मेरा सांस चलता है मेरा सांस चलता है क्योंकि तू है मेरा दिल धड़कता है क्योंकि तू है यीशु मेरा सांस चलता है क्योंकि तू है मेरा दिल धड़कता है क्योंकि तू है मैं जिंदा हूँ भनौँ सबैले क्योंकि तू है मैं रहूँगा क्योंकि तू है मैं जिंदा हूँ क्योंकि तू है मैं रहूँगा क्योंकि तू है मैं तुझ में तू मुझ में मैं
क्योंकि तू ही अल्लाह, क्योंकि तू ही महिमित पिता, हामी तपाईँलाई सबै कुरोको लागि धन्यवाद दिन्छौँ। तपाईँलाई आदर गर्छौँ, मान र इज्जत गर्दछौँ साँचो हृदयले, किनभने तपाईँ सत्य हुनुहुन्छ, जसले हामीलाई अथाह यस्तो प्रेम गर्नुभयो कि तपाईँ हाम्रै लागि बलि हुनुभयो, हाम्रो पाप र अधर्मको लागि। व्यवस्थाले, विभिन्न प्रकारको धर्म कर्मले भनेका सबै कुरालाई तपाईँले नै आफ्नै शरीरमा पुरा गरिदिनु भयो र तपाईँले हामीलाई जीवन दिनुभयो। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय पनि प्रभु, यो समयद्वारा पनि तपाईँकै महिमा र आदर गर्दछौँ, तपाईँलाई नै मान र इज्जत गर्दछौँ। लिनुहोस् अनि सदा सर्वदा महिमित हुनुहोस् ख्रिस्ट येशूको नाउँमा। हालेलुया। हामी जोडले ताली बजाऊ। हालेलुया, हालेलुया। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजना आउनुभयो। अलिकता हाम्रो समय हामीले ढिलाइबाट नै सुरु गरेको थियौँ। हामीले चाहिँ विशेष गरी आजको यो सम्पूर्ण सेवकाई भनौँ, आजको सम्पूर्ण यो कार्यक्रम चाहिँ हामी 9:30बाट नै हामी सुरु गर्ने भन्ने हाम्रो सोच थियो। तर अब मलाई थाहा छ अहिलेको यो समयमा तपाईँहरू सबैजना यो समयको लागि तयारी हुनुको लागि तपाईँहरूलाई समय लाग्यो। त्यसमा केही छैन, हुन्छ। यस्तो कार्यक्रममा अलिकता तलमाथि केही समय ढिलो चाँडो हुन्छ नै, त्यसको लागि चाहिँ हामी अप्ठ्यारो मान्दैनौँ। तर यति कुरा हो, तपाईँहरू जतिजना अहिले यहाँनिर हुनुहुन्छ, 100-150 अथवा 200जना जति हुनुहुन्छ, तपाईँहरू सँगसँगै हामीलाई सधैँ धेरै मानिसहरूले, हजारौँको मानिसहरूले हामीलाई हेरिराख्नु भएको हुन्छ। हामीलाई लाइभमा जहिले पनि तपाईँले फेसबुकहरूमा, युट्युबहरूमा तपाईँले लिभिङ चर्च गौरीवास भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले हामीलाई पाउनुहुनेछ। त्यसै कारण हामी जहिले पनि उहाँहरूको माझमा पनि पुग्नु खाँचो छ, खालि यहाँ मात्रै होइन। त्यस कारणले गर्दाखेरि अलिकता हामी समय अलिकता ढिलाइ भयो, तर हामी त्यसमा आफैमा एउटा दुःख मन हामी मान्दैनौँ। हालेलुया। तपाईँले छिमेकीलाई हेरेर भन्नुहोस् त, आज तपाईँ साह्रै राम्रो र राम्री भएर आउनुभएको छ। करणले पनि छिरिङलाई भने कस्तो सुहाउँथ्यो होला। सबैले भन्ने, यहाँ आज चाहिँ सबैजनाले भन्ने। अब तपाईँहरू कतिजनाको जोडी होला। हिजोको दिन पनि मैले उहाँ चर्चमा भन्दाखेरि धेरैजनाले आफ्नो जोडी नलिकन, किनभने अब एउटा यस्तो बानी लागिसक्यो हामीलाई, अब जोडी चाहिँ घरमै राख्ने हो, हामी मात्रै आउने हो। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँको जीवनको एउटा महत्त्वपूर्ण व्यक्तिलाई चाहिँ सधैँ तपाईँले आफ्नो साथमा राखिराखेको नै राम्रो हो। कुनै काम धन्दाले, कुनै व्यस्तताले यदि भ्याउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर पनि सँगसँगै तपाईँहरूले आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई सँगसँगै भएको अति राम्रो हो। त्यस कारणले ल तपाईँहरू सबैजनाले भन्नुहोस् त, तपाईँको छिमेकमा जो अहिले बसिराख्नु भएको छ, तपाईँले भन्नुहोस्, आज तपाईँ साह्रै ह्यान्डसम देख्नु भएको छ, आज तपाईँ साह्रै ब्युटिफुल देख्नु भएको छ। ल भन्नुहोस् त।
भनौँ अझै भनौँ न। उहाँलाई त राम्रो देखिएको छ, तर उहाँले मास्क लगाएर अनुहारै चिनिएन। त्यो मास्क खोलिदिनुहोस्, अहिले खोलिदिनुहोस्। तपाईँको सुन्दर अनुहार हेर्न पाउनु हामीलाई नि खुसी लाग्छ। मलाई आज कस्तो देखिएको छ? ठिकै देखेको छ। म तपाईँलाई एकदम बिन्ती गर्छु, ल बिन्ती गर्छु, अहिले यो कार्यक्रम हो, हामी आदर गरौँ यो कार्यक्रम। तपाईँको फोन आइरहेको छ, बाहिर गएर फोन गरिदिनुहोस्। तपाईँलाई गफ गर्न मन छ, हामी यहाँ गफ गर्नको लागि आएको होइन। प्लिज, हामी एउटा यस्तो समाजबाट आएको छौँ जुन समाजमा विवाह चाहिँ बेहुला बेहुलीलाई लगेर एकातिर राखिदियो, अरू सबै जन्ती खायो पियो रमाइलो गर्यो, कोही कता घुम्न गयो, अनि त्यसको पछि बेहुली लाने बेलामा फेरि टुप्लुक्क आयो। हामी त्यस्तो समाजबाट आएको हौँ। तर के भयो बेहुलाको, के भयो बेहुलीको केही थाहा छैन। तर परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुनु हुँदैन, किनभने उहाँले यो विवाहलाई आदर गर्नुहुन्छ। तपाईँको मालिकले त यो विवाहलाई आदर गर्नुहुन्छ भने तपाईँ हामी को? उहाँको अगाडि। त्यसै कारण हामी एकदम आदर गरौँ। जब तपाईँले यो सबै विवाहको प्रत्येक कार्यक्रमलाई तपाईँले आदर गर्नुहुन्छ, यो विवाहको आशिष तपाईँलाई पनि परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया। प्लिज, यो कुरोको लागि चाहिँ म कसैसँग सम्झौता गर्दिनँ, कोही रिसाओस् भनेर म सम्झौता गर्दिनँ। तपाईँहरू सबैलाई म आदर गर्छु, तर मैले सत्य कुरा चाहिँ तपाईँलाई भन्नुपर्छ कि कार्यक्रमलाई हामी यो विवाहलाई आदर गरौँ। मेरो परमेश्वरले त आदर गर्नुहुन्छ भने कसैले अनादर गरेको म चाहन्न। त्यस कारणले गर्दा हामी सबैजना परमेश्वरबाट आदर योग्यको भनौँ न एउटा पात्र हामी बनेको खण्डमा परमेश्वरले तपाईँ हाम्रो जीवनको कति कुराहरूलाई लिएर हामी यो संसारमा सङ्घर्ष गरिरहेको छौँ, हो त्यही ठाउँमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ जब तपाईँले एउटा पवित्र विवाहलाई आदर गर्ने काम गर्नुहुन्छ। मैले हिजोको दिन पनि त्यहाँ भनिरहेको थिएँ, यो विवाहलाई किन आदर गर्नुपर्छ, किनभने यो विवाह संसारमा सबभन्दा ठुलो एउटा चपेटामा विवाह नै परेको छ। विवाहको सम्बन्ध नै एउटा परिवार, जब विवाह हुन्छ त्यहाँ एउटा परिवार बन्छ र यो परिवारलाई दुष्टले साह्रै आक्रमण गरेको छ। अहिलेबाट होइन, सुरुबाट नै यो परिवारलाई भत्काउनको लागि, बिगार्नको लागि। त्यो हुनाले मैले हिजो पनि भनिरहेको थिएँ, आज पनि भन्छु, किनभने कतिजना हिजो उहाँ जानुभएको थिएन। विवाहमा एक प्रकारको एउटा आक्रमण दुष्टले सधैँ गरिरहेको छ, किनभने परमेश्वरले यो विवाहलाई कति आदर गर्नुभएको छ भन्ने कुरो उसलाई थाहा छ। त्यसै कारण यो विवाहलाई टुक्र्याउनको लागि, यो विवाहलाई अनादर बनाउनको लागि आज तपाईँले सोसल मिडियामा कति देख्नुभएको छ। सम्बन्ध विच्छेद गर्न लाग्यो रे, सोसल मिडियाको युट्युबरहरू पनि त्यसैको पछि लागेका छन्, तपाईँहरूले पाउनुहुन्छ। श्रीमानले श्रीमतीलाई डिभोर्स दियो रे, श्रीमतीले श्रीमानलाई डिभोर्स दियो रे, बालबच्चा लथालिङ्ग भयो रे। अब यो बालबच्चा कसको संरक्षणमा यो बालबच्चा बस्ने? हेर्नुहोस् त, परिवारमा आक्रमण। जब यो परिवार, एउटा परिवार जब सही हुन्छ नि, त्यहाँ एउटा टोल र समाज सही हुन्छ, त्यहाँ एउटा अञ्चल सही हुन्छ र त्यहाँ एउटा राष्ट्र सही हुन्छ। जब एउटा परिवार तर डरलाग्दो आक्रमण परिवारभित्र छ, तपाईँको सम्बन्धमा छ। तपाईँहरू जतिजना हुनुहुन्छ, मैले यो खालि एउटा श्रीमान श्रीमतीको सम्बन्धको बारेको मात्रै कुरा गरेको होइन। आज तपाईँले प्रत्येक घरमा छोरा र बाउ बीचको सम्बन्ध बिग्रिएको तपाईँले भेटाउनुहुन्छ, छोरी र आमा बीचमा सम्बन्ध बिग्रिएको भेटाउनुहुन्छ, सासू र बुहारीमा सम्बन्ध बिग्रिएको भेटाउनुहुन्छ। घर हो कि त्यो एउटा लडाइँको मैदान तपाईँले भेटाउनुहुन्छ, तपाईँले महसुस पनि गरिराख्नु भएको छ। तपाईँले दिनरात त्यो कुरालाई तपाईँले महसुस गरेर हिँडिराख्नु भएको छ। त्यसै कारण यो किन भयो? हामीले चाहिँ परमेश्वरको सत्यता अनुसार जब हामीले बुझेर यो कुरालाई गर्नेतिर लाग्छौँ, आपसे आप हाम्रो परिवार, हाम्रो सम्बन्ध ठिकठाक हुन जान्छ। त्यसै कारणले गर्दाखेरि मैले आज एक दुईवटा कुराहरू भनेको छु। म यो कुरा भन्नुभन्दा अगाडि यहाँ आजको हाम्रो हिजोको दुल्हा र दुलै, हाम्रो मण्डलीको भाइ करण र हाम्रो छिरिङ बुहारीलाई, दुलहीलाई
हामी अहिले यतिखेर चाहिँ यहाँ स्टेजमा हामी निमन्त्रणा गर्नेछौँ, उहाँहरूलाई स्वागत गर्नेछौँ। अनि तपाईँ हामी सबैजनाले नयाँ दुल्हा र दुलहीलाई हामी ताली बजाएर स्वागत गरौँ। हुन्छ, तपाईँहरू यहाँ आइदिनुहोस्। कराएर हालेलुया। करणले छिरिङको हात समातेरै लिएर आउने, किनभने अब उसको छिरिङ करणको अब शरीर हो, देह हो, हाडको हाड, मासुको मासु। अब यी दुई एक भइसकेका छन् र यिनीहरूलाई परमेश्वरले नै एक तुल्याउनु भएको छ। आमेन। बस फेरि एकचोटि जोडले देऊ न ताली। आज खालि भोज खान बाँकी हो, बाँकी त लाइभमा हामीसँग धेरै मानिसहरू पनि आज करण र छिरिङको यो रिसिप्सन एउटा पार्टीमा अथवा कार्यक्रममा उहाँहरू पनि हुनुहुन्छ। तर मैले अघि भनिहालेँ, तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँ हामीसँगै रहिराख्नुहोस्। हिजोको दिन यो विवाह सुसम्पन्न भयो। तपाईँहरूले सबैले चिन्नुहुन्छ करणलाई। अब करणले फेरि अर्को करङ लिएर आएको छ। हिजोको दिनमा पास्टरज्यूले भनिराख्नु भएको थियो, करणले अब करङ बोक्ने छ। साँच्चै नै बाइबलमा परमेश्वरले भन्नुभयो, आदमको करङ निकालेर परमेश्वरले स्त्री बनाइदिनु भयो, जसको नाउँ हब्बा हो। र आदमले भने, देख्ने बित्तिकै, स्त्रीलाई देख्ने बित्तिकै आदमले भने कि यिनी त मेरो हड्डीको हड्डी, मासुको मासु, यिनी त मै हो। आमेन। त्यसै कारण बाइबलले भन्छ कि जब विवाह हुन्छ, दुला दुलहीको जब विवाह हुन्छ, एउटा केटा र केटीको जब विवाह हुन्छ, उनीहरू एक परिवार हुन्छन्। र बाइबलमा परमेश्वरले सत्य कुरा के भन्नुभयो कि उनीहरूले अब उनीहरूका बरु आमा बाउ, साथी, मित्र सबै कुरालाई त्यागेर उनीहरू एक भएर रहन्छन्। त्यसै कारणले गर्दा हिजोको दिन यहाँ हाम्रो भाइ करण र बहिनी छिरिङ, उहाँहरूको विवाह एकदम असल तरिकाले परमेश्वरको उपस्थितिमा सुसम्पन्न भयो। हामी पनि धेरै आशिषमय भयौँ। र आजको दिन चाहिँ यो मण्डलीलाई, उहाँहरूको परिचय, यो मण्डलीलाई उहाँहरूको भनौँ न एउटा, उहाँहरू अहिले पनि एउटा ब्राइट हुनुहुन्छ। र हो त्यो एउटा परमेश्वरले उहाँहरूलाई एउटा यस्तो यो सम्बन्धको महिमामा लिएर आएर राखिदिनु भएको छ। हामी पनि उहाँहरू सँगसँगै परमेश्वरले गर्नुभएको त्यो महान काममा हामी पनि सहभागी हुनुपर्दछ। आमेन। हालेलुया। तपाईँहरू कतिको खुसी हुनुहुन्छ? एउटा असल परमेश्वरले हाम्रो मण्डलीमा असल एकजना छोरी दिनुभएको छ। त्यसै कारणले गर्दा हामी एकदमै परमेश्वरलाई हृदयबाट नै हामी धन्यवाद दिइरहेको छौँ। तपाईँले एउटा साथी भेटाउनु भएको छ, करणले आफ्नो जीवन साथी उसकै करङ भेटाएको छ। हामी सबैजना एकअर्कामा हामी खुसी हुनुपर्दछ यतिखेर यो स्थितिमा। र आज हाम्रो अरू कुराहरू त हुने छैन, म केही कुराहरू तपाईँलाई बताउने छु। त्यसको पछि आज हामी खालि यो एउटा रिसिप्सन कार्यक्रममा मात्रै नभएर हामी लाइभ हाम्रो स्याटरडे शनिबारको हामी सेवकाईमा पनि हामी छौँ। त्यसै कारणले गर्दा हामी केही परमेश्वरको वचनहरूद्वारा अब अहिले यो जुन विषय छ, हामी त्यही विषयमा भए पनि दुई चारवटा परमेश्वरको वचनबाट हामी हेरेर, ताकि हामी सबैजनाले बुझौँ मेरो सम्बन्ध किन सही भइरहेको छैन, मेरो सम्बन्ध किन ठिक भइरहेको छैन, मेरो सम्बन्धमा किन विभिन्न प्रकारको आक्रमण छ, मेरो सम्बन्धमा किन जहिले किचलो छ, जहिले झगडा छ। एउटा अन्डरस्ट्यान्डिङ भन्ने भनौँ न, एउटा अन्डरस्ट्यान्डिङको लेभल पनि अति जिरो छ। किन हो त्यो सबै कुरा हामीले सुनौँ, ताकि हाम्रो सम्बन्ध पनि राम्रो हामीले बनाउन सक्नेछौँ परमेश्वरको वचन अनुसार। हालेलुया। र त्यसको पछि हामी सबैजना यहाँ हाम्रो भाइ करण, दुल्हा करण र दुलही हामी छिरिङसँग तपाईँहरू जतिजना आउनुभएको छ, उहाँहरूले तपाईँहरू सबैजनालाई हृदयबाट प्रेमको निमन्त्रणा दिनुभयो। तपाईँहरू आउनुभएको छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूलाई आशीर्वाद दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। किनभने अब ऊ दुई माझमा जब परमेश्वरले करार काट्नुभयो, अब यी दुई माझबाट परमेश्वरले यो संसारमा महान महान काम गर्न गइराख्नु भएको छ। आमेन।
एउटा ठुलो योजना परमेश्वरले तयारी पारिराख्नु भएको छ। त्यसै कारण हामी जब उनीहरूलाई आशीर्वाद दिन्छौँ, परमेश्वरले वचनमा भने जस्तै जसले अब्राहमलाई आशिष दिनेछ अब्राहमले पाउने आशिष उसले पनि पाउनेछ। आमेन, हालेलुया। त्यसकारण जब हामीले उनीहरूलाई आशीर्वाद दिन्छौँ राम्रो शब्दहरूले, राम्रो भनाइहरूले, त्यो आशिषको हकदार हामी पनि हुनेछौँ। त्यही कुरो फर्केर हाम्रो जीवनमा पनि आउनेछ। त्यसकारणले अहिले त्यो हामी पछि गर्नेछौँ। बाँकी मैले अघि एउटा कुरा भनिराखेको थिएँ, किन हाम्रो सम्बन्ध सही भइरहेको छैन। जतिजना तपाईँले मलाई लाइभमा यहाँ हेरिराख्नु भएको छ फेसबुकबाट, युट्युबबाट, तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोस्। किनभने परिवारमा, तपाईँको परिवारमा आक्रमण, विभिन्न आक्रमणहरू तपाईँले महसुस गरिराख्नु भएको छ। सम्बन्ध राम्रो भइरहेको छैन श्रीमान श्रीमतीको। श्रीमान श्रीमतीको बिचमा एउटा जुन न्यानोपना छ, एउटा जुन प्रेममय कोमलताको एउटा सम्बन्ध छ, त्यो टाढिसक्यो। जब त्यो सबै कुरा हुन्छ नि, तपाईँले आफूलाई एकदमै जागा राख्नुहोस्। जब त्यो तपाईँ र श्रीमान र श्रीमतीको बिचको जुन कोमलता हटेर जान्छ, सम्बन्ध त्यहाँबाट बिग्रिन थाल्छ। कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा लेखिएको छ, पावलले भने त्यसै कारण हे पति र पत्नीहरू हो, आज तिमीहरूको बिचमा विभिन्न प्रकारको तलमाथि उताप र चढाव सम्बन्धमा भएको छ, किनभने तिमीहरूको बिचको त्यो कोमलता सेलाएर गएको छ। कोमलताको मतलब तपाईँहरूले बुझ्नुहुन्छ, एउटा छुट्टै श्रीमान र श्रीमतीको एउटा छुट्टै गोप्य एउटा सम्बन्ध हुन्छ, गोप्य एउटा भावना हुन्छ, जुन चाहिँ एकअर्कामा सधैँ उनीहरूले त्यो एउटा न्यानोपन उनीहरूले पाउन सकुन्। जब जुन त्यही सम्बन्ध राम्रो हुन्छ, जुन सम्बन्धमा एउटा न्यानोपन हुन्छ, कोमलता हुन्छ, प्रेम हुन्छ, त्यो सम्बन्ध अति आशिषमय, स्वर्ग झैँ त्यो परिवार हुन्छ, स्वर्ग झैँ त्यो सम्बन्ध हुन्छ। तर त्यो सेलाइको लागि र सेलाउन कसले दियो? हामीले धेरै मौकाहरू दिएको छौँ, श्रीमानहरूले त्यो मौका दिएको छौँ, कतिपय ठाउँमा श्रीमतीहरूले त्यो मौका दिएको छौँ, जसले गर्दाखेरि उनीहरूको बिचको एउटा सही प्रेम सेलाएर गएको लागि आज एउटा सानो कुरामा पनि किचकिच, एउटा सानो कुरामा पनि झगडा, एउटा सानो कुरामा पनि मिसअन्डरस्ट्यान्डिङ, धेरै कुराहरू उत्पन्न भइरहेको छ। यो कहाँबाट भयो? एउटा सानो केही काम गर्न पाएको छैन, बुढा पूर्वतिर, बुढी पश्चिमतिर, कुरै मिल्दैन, कुरै मिल्दैन। तर परमेश्वरले वचनमा भन्नुभएको छ, नर र नारी, लोग्ने मान्छे र आइमे मान्छेलाई लिएर आएर परमेश्वरले एक बनाएर त्यो सम्बन्धमा उनीहरूलाई हाड र मासुमा एउटै बनाएर राख्नु भएको छ। उनीहरूको विचारमा, उनीहरूको सोचमा अब उनीहरूले काम गर्नुपर्छ। त्यसै कारण परमेश्वरले बाइबलमा भन्नुभयो, हे पति हो, जसरी तिमीले आफ्नो शरीरलाई प्रेम गर्छौ र माया गर्छौ, त्यसै गरी अब तिमीले आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई प्रेम गर्नु। स्त्रीहरूलाई, पत्नीलाई पनि परमेश्वरको वचनले भन्यो कि हे पत्नीहरू हो, जसरी तिमीहरूले आफ्नो शरीरलाई कति माया गर्छौ। आज बिहानबाट तपाईँ कति त 4 बजेबाट उठेर सिँगार पेटार भइसक्यो, कति समय लगाएर तपाईँले आफूलाई सजाउनु भयो, कति माया गर्नुभएको, राम्रो। तर वचनले भन्छ त्यही माया तिमीले आफ्नो पतिलाई, आफ्नो श्रीमानलाई पनि गर्नु, तब गएर तिमीहरूको सम्बन्धमा कोमलता हुन्छ, तब गएर तिमीहरूको सम्बन्धमा एउटा प्रेममय हुन्छ र त्यो सम्बन्धमा परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हालेलुया, हालेलुया। तर आज विभिन्न कुराहरू दुष्टले चारैतिरबाट लिएर आएको छ र आएर उसले यही परिवारमा आक्रमण गरेको छ, यही परिवारमा आक्रमण गरेको छ। जब परमेश्वरले पाप नहुनुभन्दा अघि नै यो सम्बन्ध परमेश्वरले आदम र हव्वालाई विवाह रचिदिइहाल्नुभयो। परमेश्वरले यस्तो चलाखितामा परमेश्वरले यो विवाहलाई रच्नुभयो। ध्यान दिएर सुन्नुहोस्, विवाह किन सही हुनुपर्छ? किनभने बाइबलले भन्छ परमेश्वरले यो पृथ्वी, स्वर्ग, पृथ्वीमा भएको यावथोक दृश्य अदृश्यमा भएका सबै कुरा जब परमेश्वरले बनाउनु भयो, पहिलो काम नै परमेश्वरले यो पृथ्वीमा विवाहलाई रच्नुभयो, विवाह गरिदिनु भयो। पाप आउनुभन्दा अगाडि नै, यो पृथ्वीमा समस्या आउनुभन्दा अगाडि नै परमेश्वरले
नर र नारीलाई लिएर आएर परमेश्वरले विवाह रचिदिनु भयो र बाइबलले भन्छ त्यसै कारण विवाह अति पवित्र हुनुपर्छ। विवाह अति पवित्र हुनुपर्छ र त्यो विवाह पवित्र हो। आमेन, आमेन। तपाईँ कतिजना सहमति हुनुहुन्छ? कतिजना सहमति हुनुहुन्छ विवाह पवित्र हुनुपर्छ भन्ने कुरालाई लिएर? तर दुष्टले के देख्यो? अदनको बगैँचामा यस्तो एउटा पवित्र काम उसले देख्यो, किनभने त्यही विवाहद्वारा परमेश्वरले यो पृथ्वीमा ठुलो काम र योजना गर्न गइराख्नु भएको थियो। जब आदम र हव्वालाई परमेश्वरले विवाह रचिदिनु भयो, आदम र हव्वाबाट नै धेरै सन्तानहरू आए र यो पृथ्वीमा यसरी भरिए, किनभने परमेश्वरले विवाहलाई जब विवाह गरिदिनु भयो आदम र हव्वालाई, परमेश्वर आफैले यो विवाहलाई आशीर्वाद दिएर भन्नुभयो फल्दै जाओ, फुल्दै जाओ र सारा पृथ्वीमा भरिँदै र आशिषमय हुँदै जाओ। परमेश्वरले यो विवाहलाई आशीर्वाद दिनुभयो। यो काम परमेश्वरले राख्नु भएको थियो। त्यसै कारण त्यो काम चोर्नको लागि, त्यो काम खोज्नको लागि र त्यो कामबाट यो सारा संसारलाई नै भ्रष्ट बनाउनको लागि दुष्टले सुटुक्क आएर स्त्री अर्थात् पत्नी आदमको श्रीमती एक्लै भएको बेलामा त्यो एक्लैको फाइदा उठाएर शैतानले, दुष्ट शक्तिले उसलाई पापमा फसाइहाल्यो। त्यसको पछि श्रीमती सँगसँगै त्यही फल लगेर आदमलाई पनि हव्वाले दिई, आदमले पनि खाइदियो, किनभने उसकै श्रीमतीले दिएको। उसले छोड्न सक्दैन त्यो श्रीमतीलाई, त्यसै कारण उसले खाइदियो। र बाइबलले भन्छ आदम हव्वा दुवै र मानिस जाति पापको बन्धनभित्र पापमा फसे। तब गएर संसारमा दुष्टता बढेर गयो। हालेलुया। त्यसकारण दुष्टले के गर्यो? उसले उसको यो सम्बन्धभित्र छिरेको पछि उसले के गर्यो? यो सम्बन्धमा उसले के लिएर आयो? झगडा भित्र्यायो। यो सम्बन्धको भित्र उसले रिस भित्र्यायो। यो सम्बन्धको भित्र उसले धोकाहरू भित्र्यायो। यो सम्बन्धको भित्र उसले विभिन्न प्रकारको कुराहरू यसरी लिएर आयो, जसले गर्दा आज संसारमा परिवार सम्बन्ध अति भत्ताभुङ्ग भएको हामीले देखिरहेका छौँ। मैले अघि भने एउटा परिवार लडाइँको मैदान जस्तै भएको छ। श्रीमानले श्रीमतीको कुरा खान सक्दैन, श्रीमतीको कुरा श्रीमानले खान सक्दैन। त्यसमा बसेर आपसमा बसेर राम्रो गरी कुनै कुरालाई छलफल गरेर त्यसलाई टुङ्गो लगाउन सक्ने आज त्यो कुरा छैन। झगडा, तैँले भनेको एउटा हो त्यस्तो कुराहरू आज परिवारमा, छोरा र बाउको बिचमा, बुहारी र सासूको बिचमा यो के गरेको, यो के भएको? आज त्यो सबै कुरा भइरहेको छ भने याद गर्नुहोस्, शैतानले तपाईँको परिवारलाई चलाउँदैछ। तपाईँको सम्बन्धलाई परमेश्वरले होइन, तपाईँको सम्बन्धलाई अर्को नकारात्मक शक्तिले चलाउँदैछ। त्यसै कारण त हामी मिल्नै सक्दैनौँ, त्यसै कारण त हामी अन्डरस्ट्यान्डिङमा आउनै सक्दैनौँ, त्यसै कारण त हामी एकअर्काको समझदारीतामा भनौँ न हामी एउटा हुन्छ नि मिलापमा आउनै सक्दैनौँ। खालि परिवार झगडामै गुन्जेमान, लडाइँ झगडा, अशान्ति, थाल भाँडा डाङ र डुङडुङ। आज परिवारमा त्यस्तो भएको छ। म आज तपाईँलाई के भन्छु, यहाँ हेर्नेलाई पनि भन्छु, तपाईँको परिवारमा त्यस्तो छ भने तपाईँले आफूलाई परमेश्वरको वचन अनुसार तपाईँले लिएर आउनेतिर लाग्नुहोस्। तपाईँको श्रीमान र श्रीमतीको बिचको कोमलता हटेर गएको छ भने तपाईँ मक्ख परेर नबस्नुहोस् कि म परमेश्वरमा छु, तपाईँ धोकामा हुनुहुन्छ। यही धोका, किनभने येशूले भन्नुभयो त्यो दुष्ट त धोकाको पिता हो, झुटको पिता हो। तपाईँ र मलाई धोका र अन्योलतामा हालेर हामी ठिकै छौँ, राम्रै छौँ, मैले के गल्ती गरेको छु र मैले के बिराएको छु र हो त्यस्तो भनाइहरू लिएर आएर सम्बन्धलाई र परिवारलाई आक्रमण। त्यहाँ अन्डरस्ट्यान्डिङ भन्ने कुरो छैन। हामी धोकामा रहनु हुँदैन। हाम्रो श्रीमान श्रीमतीको बिचको कोमलता कति बढेर गएको छ, बरु बढाउनेतिर लानुहोस् न, बढाउनेतिर लानुहोस्। पहिलोचोटि तपाईँले तपाईँको श्रीमतीलाई
अब कतिजनाको लभ म्यारिज भयो होला, कतिजनाको एरेन्ज म्यारिज भयो होला, तर तपाईँले हेर्नु त भयो नि, जानुभयो, हेर्नुभयो, गफ गर्नुभयो, ओहो उसलाई देख्दैखेरि मनमा हरर भएर आयो, देख्दै मन खुसी भएर आयो, ल यिनी नै मेरो सङ्गिनी हुनुपर्छ भनेर नै तपाईँले छान्नु भएको। आज खोइ त्यो पहिलो प्रेम, पहिलो हेर्दाखेरिको त्यो एउटा जुन न्यानोपन तपाईँले पाउनु भएको थियो पहिलो सम्बन्धमा, आज तपाईँको सम्बन्ध जति नै सुकै वर्षको किन नभएको होस्, कतिको त्यो न्यानोपन तपाईँको सम्बन्धमा छ, चेक गर्नुहोस्, चेक योर सेल्फ। छैन भने तपाईँले बढाउनेतिर जानुहोस्। यदि तपाईँ अझै घटाउनेतिर गइराख्नु भएको छ भने तपाईँ खतरा, एउटा डेन्जर जोनभित्र पसिसक्नु भएको छ। तपाईँको सम्बन्ध कुनै पनि बेलामा एक चुड्कीमा शैतानले तोडिदिन सक्छ, तोडिदिन सक्छ। छोराहरू, बाउ र छोराको बिचमा सही कुरा बनिरहेको छैन भने आजै बनाउनुहोस्, परमेश्वरको वचनको अधीनता मुनि आएर बनाइहाल्नुहोस्। न त भोलि एउटा यस्तो समय आउँछ तपाईँले चाहेर पनि केही गर्न सक्नुहुन्न, त्यो बेलामा तपाईँले खोजेर पनि तपाईँले पाउनुहुन्न। सासु र बुहारी तपाईँहरू एउटा परिवार हो, परमेश्वरले तपाईँलाई एउटा उद्देश्यको लागि एक बनाउनु भएको छ। मैले खालि आज श्रीमान श्रीमतीको मात्रै कुरा गर्दिनँ, तर अधिकांश मैले देख्छु यहाँ परिवारमा खालि श्रीमान श्रीमतीको मात्रै झैझगडा होइन, छोरा र बाउको बिचमा पनि छ, बुहारी र सासूको बिचमा पनि छ। यो सबै बाइबलमा कतै काहीँ लेखेको छैन। तपाईँ यदि विश्वासी हुनुहुन्छ, यदि तपाईँ प्रभुको जन हुनुहुन्छ, तपाईँले यदि प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँको प्रभुले काहीँ यस्तो कुरा भन्नुभएको छैन कि सासूलाई विरोध गर्नु, सासूले बुहारीलाई विरोध गर्नु, छोराले बाउलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, काहीँ छैन। र जे प्रभुको वचनभन्दा बाहिर छ त्यो सबै दुष्टबाट हो भन्ने कुरा तपाईँले पत्ता लगाउनेतिर जानुहोस्। किनभने तपाईँको सम्बन्धद्वारा नै सबै कुरा, संसार जस्तै कुरासँग जुधेको किन नहोस्। आज हेर्नुहोस्, जब यो कोभिड-19 संसारमा भित्रियो, सबैजना आफ्नो कामको व्यस्तता, धपेट, सबै कुरालाई छोडेर कहाँ आए भन्नुहोस् त? आफ्नो परिवारमा फर्केर आए। कहाँ आउनु पर्ने रहेछ? सबैले भनौँ न, कहाँ फर्केर चाहिँ कहाँ आउनु पर्ने रहेछ? जति नै सुकै म डक्टर भए तापनि फर्केर चाहिँ कहाँ आउनुपर्छ? जति नै सुकै म इन्जिनियर भए पनि फर्केर कहाँ आउनुपर्छ? जति नै सुकै म पास्टर भए पनि फर्केर कहाँ जानुपर्छ? तपाईँ राजा हुनुहोस्, जय हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, केही मतलब छैन। तर तपाईँ फर्केर तपाईँको बिल्ला, तपाईँको पद, तपाईँको तकमा सबै एकातिर राखेर तपाईँ आफ्नो परिवारमा छोरासँग, बुहारीसँग, सासूसँग, तपाईँको श्रीमानसँग, श्रीमतीसँग हुनु आउनै पर्छ। यो हो तपाईँको संसार, यो हो तपाईँको परिवार। जब कोभिड-19 आयो, आउने बित्तिकै चारैतिर लकडाउन भयो, सबैजना आफ्नो घरमा आए। एउटा राम्रो काम चाहिँ के गर्यो यो कोभिडले? सबैजना आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्न सके, परिवारसँग सम्बन्ध बिताउन सके। किचकिच भयो होला, अलिकता अन्डरस्ट्यान्डिङ त्यहाँसम्म भएन होला, तर पनि उनीहरूले झेले। उनीहरूलाई घरमा श्रीमतीले कति काम गर्छ श्रीमानलाई थाहा थिएन, यो लकडाउनले थाहा गराइदियो कि कसो भन्नुहोस् त? हो नि, हामी अन्तमा आज संसारमा हेर्नुहोस्, मानिस मरिरहेका छन्, अक्सिजन नपाएर सडकमा। हामी सबैजनाले सोसल मिडियामा देख्यौँ, मानिसहरू कति सास फेर्न नपाएर एक मुठी सास भए पनि म बाँच्ने छु भनिकन उनीहरूले कसलाई गिडगिडाएनन्, तर पनि उनीहरू अन्तमा मृत्युको शिकार हुनु पर्यो। कस्तो भयावह स्थिति संसार, घर परिवार बाहिर भइरह्यो, तर तपाईँ आफ्नो घरमा कति सुरक्षित, कति स्वर्ग झैँ गरेर तपाईँ आफ्नो घरमा बस्नुभयो। त्यसै कारणले
तपाईँलाई एउटै कुरा भन्छु, हामी घर बाहिर जतिसुकै राम्रो गरे तापनि यदि हाम्रो घरभित्र सही छैन भने त्यो घर नर्क जस्तै हुनेछ। तर बाहिर जतिसुकै लडाइँ किन नहोस्, मानिसले तपाईँलाई जतिसुकै विरोध गरोस्, मानिसले तपाईँलाई जतिसुकै भन्नुपर्ने कुराहरू भनुन्, जति नै सुकै तपाईँको विरुद्धमा चालहरू र त्यस्ता कुराहरू किन नगरून्, जब तपाईँ त्यो नर्क जस्तै स्थितिबाट जब तपाईँ आफ्नो घरमा आउनुहुनेछ, घर तपाईँले स्वर्ग भेटाउनुहुनेछ। आमेन। र त्यो बनाउने हात तपाईँको, त्यो जिम्मा चाहिँ तपाईँको हातमा छ। त्यसै कारण बाइबलले भन्छ, हे श्रीमानहरू हो, आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ। हे पत्नीहरू हो, आफ्नो श्रीमानको आदर गर जसरी पिताको आदर उहाँले गर्नुहुन्छ। हामीले जब हाम्रो सम्बन्धमा यो काम कायम राख्ने बित्तिकै आपसे आप हाम्रो सम्बन्ध राम्रो हुन्छ। हाम्रो सम्बन्धबाट शङ्का हटेर जान्छ, हाम्रो सम्बन्धबाट त्यो विभिन्न प्रकारको नकारात्मक शक्तिहरू हटेर जान्छ, बहसहरू हटेर जान्छ, सबै बहानाहरू हटेर जान्छ, झुटहरू हटेर जान्छ। तपाईँले आफ्नो सम्बन्धलाई यदि साँच्चै जोगाउने हो भने आज र अहिलेबाट तपाईँले स्वच्छतामा गएर आफ्नो सम्बन्ध कायम गर्नेतिर लाग्नुहोस्। भुल भएको छ, गल्ती भएको छ, त्यसमा तपाईँले अप्ठ्यारो नमान्नुहोस्, गएर भन्नुहोस्, हेर न, मैले मेरो जीवनबाट मैले नचाहँदै यो काम बिराइ पठाएँ। यो तपाईँको सम्बन्धप्रतिको स्वच्छता हो, स्वच्छता हो। तर आज के छ, सम्बन्धलाई बचाउनको निम्ति हामी ढाक्नेतिर, छोप्नेतिर, ढाँट्नेतिर, छल्नेतिर लागेको छौँ भने आज त ढाँट्नु होला, भोलि छल्नु होला। जति तपाईँले थुपार्नुहुन्छ एक दिन यो नै तपाईँको जीवनको पहाड बनिदिन्छ। अनि तपाईँले चाहेर पनि सम्बन्धलाई जोगाउन सक्नुहुन्न। मैले आज यो यतिका कुरा भने ताकि हामीले सुन्नुपर्ने छ, किनभने आजको दिन हामी फेरि एउटा यस्तो विवाह जुन परमेश्वरले यी दुईको माझमा रचिदिनु भयो, हाम्रो भाइ करण र छिरिङको जीवनमा रचिदिनु भयो, यसबाट पनि हामी आफूले आफ्नो परिवार, आफ्नो सम्बन्ध, आफ्नो विवाहलाई हामी ताजा एउटा हामी याद दिलाउनु पर्दछ। यसै गरी हामी पनि बसेको थियौँ, यसै गरी हामीले पनि गरेको थियौँ, यसै गरी परमेश्वरको अगाडि करार काटेको थियौँ, यसै गरी हामीलाई सबैजनाको साक्षीमा हामीले त्यो एउटा परमेश्वरको महिमामा हामी पनि चम्केको थियौँ। आज खोइ, आज खोइ, त्यो त बढेर जानुपर्ने हो, तर आज खोइ। हालेलुया। तपाईँले कुरालाई बुझिराख्नु भएको छ, बुझिराख्नु भएको छ। ओके, त्यसै कारणले गर्दाखेरि म अरू लामो जाँदिनँ, किनभने अब मलाई लाग्छ हाम्रो समय हामी अहिले त एकदम छिटो नै गयौँ, एकदम राम्रोसँगले हामी गइरहेका छौँ। तपाईँहरूलाई त्यही नै भन्छु कि आफ्नो सम्बन्धलाई एकदम स्वच्छता राख्नुहोस्। भुल गल्ती भयो त्यसलाई स्वीकार्नुतिर जानुहोस्। श्रीमतीको गल्ती छ, श्रीमानले स्वीकार्नुहोस्। श्रीमानको गल्ती छ, श्रीमतीले स्वीकार्नुहोस्। तर हामी सानो सानो गल्तीमा नै त्यसलाई हटाउनेतिर, त्यसलाई स्वीकार्नेतिर यदि हामी जाँदैनौँ भने त्यो सम्बन्ध लामो, त्यो एउटा लामो रेसको घोडा होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस कारणले गर्दा यो तपाईँहरूलाई परमेश्वरको वचन अनुसार मैले भनेको छु। तपाईँहरू जतिजना लाइभमा हुनुहुन्छ, तपाईँको परिवारमा समस्या आज छ, तपाईँको परिवारमा गाह्रो छ, अप्ठ्यारो छ, तपाईँको परिवारमा खाँचो आएको छ, विभिन्न प्रकारको स्थितिले तपाईँको परिवारलाई, तपाईँको सम्बन्धलाई आक्रमण गरेको छ, तपाईँको विवाहलाई, चिन्ता नगर्नुहोस्। यदि तपाईँको सम्बन्धमा, यदि तपाईँको विवाहमा यदि येशू हुनुहुन्छ भने तपाईँको सम्बन्ध कहिले पनि दुष्टले ढाल्न सक्ने छैन। तर तपाईँले आफ्नो सम्बन्धलाई येशूबाट नअलग्याउनुहोस्। जुन दिन तपाईँले अलग्याउनु हुनुहुन्छ त्यो दिन तपाईँको सम्बन्ध एउटा डेन्जर जोनमा जानेछ। प्रभु येशू जब बाइबलमा हामीले हेर्ने हो भने प्रभु येशूको पहिलो सेवकाईमा प्रभु येशू पहिलो विवाह भोजबाट उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। प्रभु येशू एउटा काना सहरको विवाहमा जानुभयो। कहाँ जानुभयो? कहाँ जानुभयो? म तपाईँलाई सोध्छु, कहाँ जानुभयो? प्रभु येशू पहिलोचोटि सेवकाई गर्नलाई कहाँ जानुभयो? विवाहमा जानुभयो। कहाँ जानुभयो? हेर्नुहोस् त, हाम्रो परमेश्वर पहिलो काम गर्ने विवाहद्वारा नै गर्नुभयो। परमेश्वरले उत्पत्तिमा
पहिलो काम विवाह गर्नुभयो। ख्रीष्ट येशू पनि आएर यो पृथ्वीमा जब सेवकाई सुरु गर्नुभयो, पहिलो परिवार सम्बन्ध विवाहमा जानुभयो। र बाइबलले भन्छ त्यो विवाहमा समस्या थियो, तर पनि समस्या हुँदाहुँदै पनि त्यो विवाहमा को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। येशू त्यो विवाहमा आउनुभएको थियो। दागरस सिद्धियो, किनभने त्यो बेलामा चाहिँ यहुदीहरूको दागरस चाहिँ धेरै ठुलो एउटा के भन्ने संस्कार थियो। त्यो भएन भने त कति विवाह टुटिने स्थिति हुन्थ्यो। त्यो यस्तो धरातलमा त्यो विवाह आएको थियो, तर प्रभु येशू त्यहाँ हुनुहुन्थ्यो। र बाइबलले भनेको छ अन्तमा प्रभु येशूले फेरि पानीलाई दागरस बनाएर त्यो विवाहलाई आशिषमय तुल्याउनु भयो। आमेन। त्यसै कारणले गर्दा तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा, तपाईँको घरमा विभिन्न प्रकारको समस्या आएको छ, चिन्ता नगर्नुहोस्। तर तपाईँलाई एउटा प्रश्न चाहिँ म के भन्न चाहन्छु, के तपाईँको विवाहमा ख्रीष्ट येशू हुनुहुन्छ? के तपाईँको सम्बन्धमा ख्रीष्ट येशू हुनुहुन्छ? के तपाईँको श्रीमान र श्रीमतीको त्यो न्यानोपन भित्र पनि ख्रीष्ट येशू हुनुहुन्छ? यदि ख्रीष्ट येशू हुनुहुन्छ भने तपाईँको सम्बन्धमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन। परिस्थिति आए तापनि तपाईँको जीवनमा नौलो नौलो आशिष र ढोकाहरू उहाँले खोल्दै हुनुहुन्छ। अहिले तपाईँले परिस्थितिलाई देख्नुभयो होला, समस्यालाई देख्नुभयो होला, तर त्यसै कारण तपाईँ आत्तिनुभयो। तर तपाईँले यो देख्नुहोस्, यो विवाहको बिचमा हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँले हामीमा करार काट्नु भएको छ र त्यही करारद्वारा मेरो परमेश्वर यो सम्बन्धमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँको सम्बन्धमा येशू राख्नु अति महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण छ। जब तपाईँको सम्बन्धमा येशू छ भने कसले तपाईँको सम्बन्ध बिगार्ने, कसले तपाईँको सम्बन्ध भत्काउने? येशू को हुनुहुन्छ? प्रेम, शान्ति, दया, भलाइ, कृपा, क्षमा हुनुहुन्छ। सम्बन्धमा जब त्यो हुन्छ, कुनै कुराले पनि सम्बन्धलाई ढाल्न सक्दैन। हालेलुया। जतिजना तपाईँहरू लाइभमा हामीसँग जोडिनु भयो, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। परमेश्वरले तपाईँलाई धेरै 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 आशिष दिउन् र तपाईँको सम्बन्ध आज र अहिलेबाट ख्रीष्टमा बलियो बनाउनेतिर जानुहोस् र परमेश्वरमा तपाईँहरू जुन उद्देश्य र योजनाको लागि तपाईँलाई परमेश्वरले एक बनाउनु भएको छ, त्यो काम परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। हस् त, यहाँहरू जतिजना हामीसँग लाइभमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि भन्छौँ थ्याङ्क यू सो मच। तपाईँहरू हामीसँग जोडिनु भएको लागि हामी धेरै धन्यवाद दिन्छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। गड ब्लेस यू।